morning, everyone. सबैजनालाई शुभ बिहानी And Jai Masi. अनि जय मसीह। It is a privilege and an honor to share from God's word about the end times. अनि यो चाहिँ परमेश्वरको वचनबाट अन्त्यको दिनको विषयमा बताउन पाउनु चाहिँ एकदमै असल मौका हो। It is a privilege for us to look at how one day we will become like Jesus, having glorified bodies. अनि यो चाहिँ अति नै एकदमै उत्सवको कुरा छ कि जसरी हामी एक दिन चाहिँ येशू ख्रीष्ट जस्तै यो महिमित शरीरमा हुनेछौँ। The end times in Greek is called eschatology. अनि यो शब्द यो जो अन्तिमको दिन भन्ने शब्द छ त्यसलाई चाहिँ हामी ग्रीकमा चाहिँ एस्केटोलोजी भन्दछौँ। But we're going to look at where all the prophecy and end time starts. तर आज चाहिँ हामी कहाँबाट चाहिँ यी सबै अगमबानी र अन्त्यको दिनको विषयमा बताइएको छ हामी त्यसलाई So हेर्छौँ। let's open to Isaiah 46 verse 10. अनि हामी चाहिँ यसया 46 को 10 पदबाट सुरु गर्नेछौँ। And here God is speaking in verse 9 and verse 10 he is continuing to speak. अनि यहाँ 9 पदमा चाहिँ परमेश्वर बोल्न सुरु गर्नु भएको छ र यो 10 पद चाहिँ त्यहीबाट निरन्तरता दिएको छ। So Isaiah 46 verse 10 says, declaring the end from the beginning and from ancient times things that are not yet done, saying, my counsel shall stand and I will do all my pleasure. Isaiah 46 verse 10. यसया 46 को 10 पद यहाँ यसरी लेखिएको छ, आदिदेखि अन्तसम्म र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहरिनेछ र मैले चाहेको सबै कुरा पूरा गर्नेछु। Now let's unpack this verse a little bit so that we understand what it says. अब यो पद वास्तवमा के भन्न खोजेको छ हामी यसलाई अझै गहिराइमा हेर्नेछौँ। It says declaring the end or the end times from the beginning. अनि यहाँ भनिएको छ कि अन्त्यको समय चाहिँ अघिबाट नै उहाँले चाहिँ घोषणा गर्नुहुन्छ। So according to the Bible, if you want to know about the book of Revelation and about end times, you have to look at the beginning, which is the book of Genesis. अनि यदि तपाईँ चाहिँ प्रकाशको पुस्तकमा अन्त्यको दिनको विषयमा हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ फर्केर उत्पत्तिको पुस्तकमा सुरुवातमा गएर तपाईले हेर्नुपर्ने हुन्छ। If you want to know about the end times that Peter spoke about, that John spoke about, that Paul spoke about, you have to go to Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, the first 5 books in the Bible. अनि यदि तपाईँ चाहिँ पत्रुस, यूहन्ना र पावलले अन्त्यको दिनको विषयमा भनेको कुरा यदि तपाईँ जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईँ फर्केर चाहिँ सुरुवातको पञ्चपुस्तकलाई तपाईले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थालाई हेर्नुपर्ने हुन्छ। And over here it says, from ancient times, that those things that are not yet done. अनि यहाँ भनिएको छ कि प्राचीन समयदेखि हुन आउने समयसम्म जो कुराको चाहिँ भइसकेको छैन त्यसको विषयमा म तिमीलाई बताउने छु भनेर उहाँले भन्नुभयो। So what happened in ancient times, God is going to use those stories, those examples to show what's going to happen in the end time. अनि यहाँ चाहिँ हामी देख्दछौँ कि परमेश्वरले जे कुरो हुन आउन लागेको छ अथवा अन्त्यको दिनमा हुनेछ त्यो चाहिँ अघिबाट नै भइसकेका घटनाहरू अनि भइसकेका ती कथाहरूबाट चाहिँ उहाँले बताउन चाहनुहुन्छ। For example, उदाहरणको लागि when God said to Eve, you will, to the serpent, you will strike the heel of the seed of Eve, and the seed of Eve will crush your head. अनि जसरी परमेश्वरले चाहिँ भन्नुभयो सर्पलाई कि स्त्रीको बिउले चाहिँ तिम्रो शिरलाई कुल्चिनेछ र तिमीले चाहिँ तैँले चाहिँ उसको कुर्कुच्चालाई डस्नेछस् भनेर उहाँले भन्नुभयो। So that was an event that happened, and even till today you see, we, the seed of Eve, whenever we see a snake we want to crush his head first thing. अनि यो चाहिँ भइसकेको कुरा थियो, परमेश्वरले अघिबाट भन्नुभएको थियो र यो पछि चाहिँ हुन आयो। अहिले पनि जब हामी जो चाहिँ हब्बाका बिउहरू हौँ उसले चाहिँ सर्पको शिरलाई कुल्च्याउन चाहन्छ।
Okay? And the same thing, the serpent wants to sting us and kill us. You know, more than any other creature on earth, when the snake comes, everybody goes to kill it. अनि And the snake wants to sting everybody. अनि अहिले पनि जब हामी हेर्दछौँ कि संसारमा भएको अरू सबै जनावरहरू भन्दा बेसी जब सर्प देख्दछ मानिसहरूले चाहिँ त्यसलाई मार्ने कोसिस गर्दछ अनि त्यसपछि सर्पले पनि सधैँ नै मानिसहरूलाई डस्न कोसिस गरिराखेको हुन्छ That's what happened on the cross. अनि त्यही कुरा नै क्रुसमा पनि भयो Satan stung the heel of Jesus and crucified him with nails. अनि शैतानले चाहिँ येशू ख्रीष्टको कुर्कुच्चालाई डस्यो उहाँलाई चाहिँ क्रुसमा झुन्ड्याएर मार्यो काँटी ठोक्यो But Jesus crushed his head, means crushed his authority and his power, and he's totally without any authority and power on earth now. अनि येशू ख्रीष्टले चाहिँ शैतानको शिर अथवा सर्पको शिरलाई कुल्चिनु भयो उसको सबै शक्तिहरूबाट उसको सबै अधिकारहरूबाट उसलाई चाहिँ निशस्त्र बनाइदिनु भयो र अहिले संसारमा उसलाई शक्तिविहीन छोडिदिनु भएको छ And you will see also the same thing in the future. अनि तपाईले यही कुरा नै हुन आउने दिनमा अथवा भविष्यमा देख्नुहुनेछ Jesus will come and he will stand on the Mount Harmageddon or the Mount of Armageddon, and he will fight against Satan and his forces and defeat them. अनि परमेश्वर चाहिँ अब येशू ख्रीष्ट चाहिँ फेरि पनि त्यो हार्मगेडन भन्ने डाँडामा आउनुहुनेछ र शैतानको शिरलाई कुल्चिनुहुनेछ शैतानको विरुद्धमा लडाई लड्नुहुनेछ So eschatology in the Garden of Eden is not only Eve, the seed of Eve crushing serpent and the serpent stinging the heel, which means persecution. The same thing happened on the cross in the first coming, and the same thing will happen on the second coming when Jesus returns a second time to earth. अनि जब अदनको बगैँचामा यो एस्केटोलोजी हुन पुगेको थियो त्यहाँ भनिएको थियो कि स्त्रीको बिउले चाहिँ सर्पको शिरलाई कुल्चिनेछ र सर्पले चाहिँ उसको कुर्कुच्चोलाई डस्नेछ त्यही कुरा चाहिँ हामी येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो यही घटना घटेको हामी देख्दछौँ जो चाहिँ उहाँको पहिलो आगमन थियो भने अब जब उहाँ दोस्रो आगमन हुनेछ उहाँ दोस्रो पल्ट फेरि आउनुहुनेछ यही कुरा फेरि हुन आउनेछ Who is the seed of the woman? अब स्त्रीको बिउ चाहिँ को हो त Is Jesus. उहाँ चाहिँ येशू ख्रीष्ट But it's हुनुहुन्छ not only Jesus. तर उहाँ केवल येशू ख्रीष्ट मात्र We are the हुनुहुन्न body of Jesus, so it is us also. हामी चाहिँ ख्रीष्टको शरीर हौ यस कारणले गर्दाखेरि हामी पनि स्त्रीको बिउ हौ And we are continuously being persecuted, and yet we have authority and power over the enemy. अनि त्यसै गरी हामी निरन्तर हामी चाहिँ सतावटलाई खेपिराखेका छौँ र हामीले निरन्तर त्यसमाथि हाम्रो शक्तिलाई अधिकारलाई प्रयोग गरिराखेका छौँ And one day with Jesus, our bridegroom, we the bride, will rule planet Earth for 1,000 years. अनि एक दिन चाहिँ हामी उहाँको दुलही येशू ख्रीष्ट जो हाम्रो दुलहा हुनुहुन्छ उहाँसँग हामी 1000 वर्ष यस पृथ्वीमा राज्य And गर्नेछौँ after that 1,000 years, Jesus, together with us, will completely eliminate Satan from the bottomless pit. अनि त्यसपछि चाहिँ परमेश्वरले हाम्रो येशू ख्रीष्टले हामीसँग मिलेर शैतानलाई पूर्ण रूपमा नष्ट गर्नुहुनेछ Isaiah 46 verse 10 says, My counsel shall stand, and I will do all my pleasure. He will do this thing. This is his pleasure. It's his counsel. It will stand. He will do it. Nobody can stop it. अनि यहाँ 10 पदले भनेको जस्तै यशाया 46 को 10 ले भनेको जस्तै यहाँ भनिएको छ मेरो अभिप्राय ठहरिनेछ र मैले चाहेको सबै कुरा पूरा हुनेछ उहाँ यो कुरो चाहनुहुन्छ उहाँले यसलाई निश्चय नै पूरा गर्नुहुनेछ उहाँको अभिप्राय ठहरिनेछ र यसको विरुद्धमा कोही पनि खडा हुन सक्दैन र यसलाई कसैले रोक्न सक्दैन Now God has spoken to us अब परमेश्वर चाहिँ हामीसँग बोल्नु भएको from छ the ancient times what is going to come. उहाँले प्राचीन समयदेखि नै हुन आउने कुरो बताइसक्नु भएको छ In the tabernacle, the place where God's dwelling was, अनि त्यो जो भेट हुने पाल थियो जहाँ परमेश्वर वास गर्नुहुन्थ्यो in the wilderness, उजाड स्थानमा then the temple in the
in Israel, अनि इजरायलमा भएको मन्दिरमा, and then you and me as the temple of God, अनि त्यसपछि तपाईँ र म भित्र परमेश्वरको मन्दिरको रूपमा oh heaven, the temple of God, र स्वर्ग जो परमेश्वरको मन्दिर हो, all these things inside the tabernacle, there was a 7-branch candlestick called the menorah. अनि यी सबै कुरा चाहिँ भेट हुने पाल भित्र थियो र यी सबैको साथमा चाहिँ त्यहाँ चाहिँ एउटा मेनोरा भन्ने यो सामदान त्यहाँ भेट हुने पाल भित्र थियो And it had 7 branches. अनि त्यो सामदानको चाहिँ 7वटा हाँगाहरू थिए And in the tabernacle, there was no other light other than the light of the menorah. अनि त्यो भेट हुने पाल भित्र अरू कुनै पनि ज्योति थिएन, उज्यालो थिएन, केवल यो मेनोराको त्यहाँ उज्यालो र ज्योति It हुने was गर्थ्यो made out of one piece of gold. अनि यो चाहिँ एउटा सुनको एउटा ढिक्काबाट बनाइने It गरिन्थ्यो was 30 feet tall. अनि त्यो चाहिँ 30 फिट उचाइको हुने थियो It was 15 feet wide अनि यो चाहिँ 15 फिट यसको चौडाइ हुन्थ्यो and 15 feet long. अनि त्यो चाहिँ 15 फिट लामो हुन्थ्यो So much of gold. अनि त्यो चाहिँ पूर्ण रूपमा एकदमै धेरै सुन हामी त्यहाँ I think देख्दछौँ today you don't see any amount of gold which is that much as it's talking. 30 feet of gold. अनि अहिले चाहिँ हामी कुनै पनि कुरा सुनमा त्यस्तो देख्न सक्दैनौँ जो चाहिँ 30 फिट सुनकै मात्र 30 फिटको कुरा छ Yeah, and 15 feet wide, 15 feet wide, 15 feet long. अनि त्यो चाहिँ 15 फिट त्यसको चौडाइ हुन्थ्यो अनि त्यो 15 फिट चाहिँ त्यसको फराकिलो रूपमा त्यो Let's फैलिएको हुन्थ्यो read about the menorah because we're going to talk about this topic is called menorah eschatology or menorah end times. अनि हामी चाहिँ अब यसको विषयमा अहिले अध्ययन गर्नेछौँ अनि यसको शीर्षक चाहिँ छ मेनोरा अन्त्यको दिन अथवा मेनोरा एस्केटोलोजी So let's open to Exodus 25, 31 to 40. अनि अहिले चाहिँ हामी प्रस्थान 25 को 31 देखि 40 पदसम्म So हेर्नेछौँ let's open to that. हामी यसलाई पल्टाउनेछौँ Okay, and we can read it in Nepali, then I'll read in English. हामी नेपालीमा यसलाई पढ्नेछौँ सामदान तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु त्यसका आधार डन्डा फूल जस्ता कचौरा कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु त्यहाँका 6वटा हाँगा बाहिरतिर निस्केका हुन् 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3वटा कचौरा र साथै कोपिला र फूलहरू हुन् अर्को हाँगामा पनि 3वटा सामदानबाट निस्केका ती 6वटे हाँगामा यस्तै हुन् साथै सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा र आफ्नो कोपिला र फूल समेत हुन् सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो दोस्रो जोडी मुनि दोस्रो कोपिलो तेस्रो जोडी मुनि तेस्रो र 6वटै हाँगाहरू मध्येबाट दुईवटा हाँगा मुनि एक-एकवटा कोपिला होस् सामदान त्यसका कोपिला र हाँगाहरू एउटै कुरा पिटेको निखुर सुनको हुन् त्यसका 7वटा दियाहरू बनाउनु ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हुन् सामदान र यी सबै पात्रहरू एक तोडा निखुर सुनका बनिउन् पर्वतमा तलाई देखाउने नमुना बमोजिम तैले होस गरी ती बनाउनु Exodus 25, 31 to 40. You shall also take a lampstand of pure gold. The lampstand shall be of hammered work. Its shaft, its branches, its bowls, its ornamental knobs, and flowers shall be of one piece. And 6 branches shall come out of its sides. 3 branches of the lampstand out of one side, and 3 branches of the lampstand out of the other side. 3 bowls shall be made like almond blossoms, on one branch with an ornamental knob and a flower, and 3 bowls made like almond blossoms on the other branch with an ornamental knob and a flower. And so for the 6 branches,
that come out of the lampstand. On the lampstand itself, 4 bowls shall be made like almond blossoms, each with its ornamental knob and flower. And there shall be a knob under the first 2 branches of the same, a knob under the second 2 branches of the same, and a knob under the third 2 branches of the same, according to the 6 branches that extend from the lampstand. Their knobs and their branches shall be of one piece. All of it shall be hammered piece, one hammered piece of pure gold. You shall make 7 lamps for it, and they shall arrange its lamps so that they give light in front of it. And its wick trimmers and their trays shall be of pure gold. It shall be made of a talent of pure gold with all these utensils. And see to it that you make them according to the pattern which was shown you on the mountain. Now this is, when you read it, it's quite boring actually. अनि जब तपाईले यसलाई पढ्नु चाहिँ अलिकति अल्छी लाग्दो जस्तो सुनिन्छ So I'll come straight to the point and explain what God is trying to say here. अब म सिधा यहाँ परमेश्वरले के भन्न खोजिराख्नु भएको छ Moses went up to the mountain, मोसा चाहिँ त्यो पर्वतमा गए and God said, make the tabernacle exactly according to the measurements I tell you. अनि परमेश्वरले मोसालाई भन्नुभयो कि त्यो भेट हुने पाल चाहिँ मैले जस्तो प्रकारले भनेको छु त्यही प्रकारले चाहिँ तिमीले बनाउनु Because the menorah is the light, the illumination, the revelation that God wants to show to not just the people of God but the whole world. अनि यो जुन मेनोरा थियो जसले चाहिँ ज्योति दिने काम गर्थ्यो जसले उज्यालो दिने काम गर्थ्यो जसले प्रकाश दिने काम गर्थ्यो परमेश्वर चाहनुहुन्थ्यो कि यो यसले चाहिँ केवल परमेश्वरको जनलाई मात्र उज्यालो ज्योति अनि प्रकाश दिने होइन तर सारा संसारले यसलाई देख्न सक्छ Let's first look at the branches. There are 7 branches. अब हामी यहाँ देख्दछौँ कि त्यो सामलानमा चाहिँ 7 वटा खाँदाहरू थिए Why not 3? अब त्यहाँ किन 3 वटा भएन Why not 5? किन 5 वटा भएन Why 7? किन 7 वटा नै हुनु पर्यो Because when you look in the Bible, किनभने जब तपाईँ बाइबलमा हेर्नुहुन्छ you will see 7 is God's number. 7 भनेको चाहिँ परमेश्वरको अङ्क सङ्ख्या हो The word 7 means Sheba. अनि यो जो 7 भन्ने शब्द छ यसको अर्थ हुन्छ सेवा Okay, so the word Seba in Hebrew means 7. अब हिब्रूमा चाहिँ यो सेवा भन्ने शब्दको अर्थ हुन्छ 7 नम्बर And out of that Hebrew word Seba, there is another Hebrew word, it's called Saba. अनि त्यही सेवा भन्ने शब्द हिब्रू शब्दबाट चाहिँ अर्को शब्द आउँछ जसलाई चाहिँ हामी साबा भन्छौँ The word Saba means to satisfy, to fill, to full, plenty, or satiable, or fulfilled. अनि यो जो साबा भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ हुन्छ भरपुर हुनु सन्तुष्टि हुनु अनि एकदमै आफूलाई पूर्ण भएको अनुभव गर्नु Out of this number 7, God wants to satisfy us with the revelation. अब यो जो 7 नम्बर छ यो नम्बरबाट परमेश्वरले चाहिँ कसरी हामीलाई प्रकाशद्वारा भरपुर बनाउन चाहन्छ He wants to show how His plan for the ages is fulfilled through this number 7. अब यो जो 7 नम्बर छ यो 7 नम्बरले चाहिँ कसरी परमेश्वरको योजनालाई चाहिँ अन्त्यको दिनमा कसरी पूरा गर्ने Out of Sheba comes another word, it's called Shabbat. अब यो जो सेवा भन्ने शब्द छ त्यसबाट अर्को पनि शब्द आउँछ जसलाई चाहिँ हामी साबा भन्दछौँ And it means to swear or to charge somebody or commission somebody or to give an oath. अनि यसको अर्थ चाहिँ हुन्छ कसैलाई शपथ खुवाउनु करार गराउनु अथवा कसैलाई चाहिँ पठाउनु आदेश दिनु भन्ने शब्द हुन्छ So what this means is that God is saying that in the number 7, He is making an oath that He will show and satisfy us what is happening in the end times. अनि परमेश्वरले चाहिँ यो जो 7 नम्बर छ यसबाट उहाँले चाहिँ के बताउनु हुँदैछ भन्दाखेरि अन्त्यको दिनमा जो कुरा हुन आउँदैछ
त्यो कुराद्वारा चाहिँ परमेश्वरले कसरी हामीलाई सन्तुष्ट बनाउनुहुन्छ, भरपुर बनाउनुहुन्छ। There are 22 bowls in the menorah. 22 bowls. अब यो जो मेनोरा छ त्यो मेनोरामा चाहिँ तपाईले 22 वटा फूल जस्ता ती कचौरालाई देख्नुहुन्छ। Now when you look at a bowl, what does it do? It receives water, right? अब जब तपाईले त्यो कचौरालाई देख्नुहुन्छ यसले के गर्छ? यसले पानीलाई ग्रहण गर्ने काम गर्छ। So also there are 22 alphabets in the Hebrew language. These are the 22 bowls that receive God's revelation and gives it to us to drink from. त्यसै गरी नै हिब्रू भाषामा पनि त्यहाँ 22 वटा शब्दहरू छन् अनि तपाईले देख्नुहुन्छ कि परमेश्वरले यी 22 वटा कचौराहरू त्यहाँ दिनुभएको छ जसले चाहिँ परमेश्वरबाट त्यो पानी त्यो प्रकाशलाई प्राप्त गर्दछ र मानिससम्म पुर्याउँछ। Like we have ABCD in English. जसरी हाम्रो अंग्रेजीमा चाहिँ ABCD छ। Psalm 119 talks about 22 alphabets in the Hebrew. अनि भजन सङ्ग्रह 119 ले हिब्रू भाषामा भएका 22 वटा शब्दहरूको विषयमा बताउँछ। So there was 22 bowls in the menorah, symbolizing the 22 alphabets of God's language, His holy language. अनि यो जो मेनोरामा भएको 22 वटा कचौरा छ यसले चाहिँ परमेश्वरको भाषा हिब्रू भाषा जो छ त्यसको 22 वटा यो शब्दलाई बताउने काम गर्छ, वर्णमालालाई। In the menorah, there are 66 decorations, flowers, knobs, bowls. There are totally 66. अनि तपाईले चाहिँ त्यो मेनोरामा चाहिँ जम्मा जम्मी कचौरा फूलहरू कोपिलाहरू शुद्ध गरेर चाहिँ 66 वटा ती कचौरा फूलहरूलाई तपाईले कोपिलाहरूलाई त्यहाँ भेटाउनुहुन्छ। 66 decorative pieces means a menorah is decorated like a house is decorated. Menorah is decorated with 66 designs. अब जसरी हाम्रो घरहरूलाई हामीले सजाउँदछौँ त्यसरी नै यो मेनोरा पनि 66 वटा यी विभिन्न सजाउने थोकहरूद्वारा सजाइएको हुन्छ। In the same way, त्यसरी नै God's house and God's people are decorated with 66 books in the Bible. त्यसरी नै परमेश्वरले आफ्नो मानिसहरूलाई बाइबलमा भएका 66 वटा पुस्तकद्वारा सुसज्जित गर्नुभएको छ, सजाउनु भएको छ। It's all there in the menorah. यी सबै कुरा चाहिँ हामी मेनोरामा भेट्छौँ। Many people say, oh, why only 66 books? There should be more. Why so many books? There should be less. अनि त्यहाँ धेरै मानिसहरू छ जसले भन्दछ किन 66 वटा बुक किताब भएको अझ धेरै भयो हुन्थ्यो अथवा किन 66 वटा नै कम्ती भएको भए हुन्थ्यो नि भनेर भन्ने गर्छन्। God is smarter than we are. परमेश्वर हामीभन्दा बुद्धिमानी र चलाक हुनुहुन्छ। He designed before the world was created. This was His word, 66 books, and then He brought it down into the paper. अनि यो सबै कुरा सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले अघिबाट नै विचार गरिसक्नु भएको थियो कि त्यहाँ चाहिँ 66 वटा पुस्तक हुनेछन् र उहाँले त्यसलाई कागजी रूपमा यस पृथ्वीमा ल्याउनु भयो। So, what is the menorah? अब यो मेनोरा भनेको चाहिँ के हो त? What is it? यसको अर्थ Let's के हो? go into it prophetically, because then we can continue our series and we'll see how God has described and defined everything for us in the menorah. अब यो चाहिँ अगमबानी युक्त रूपमा चाहिँ हामी हेरौँ कि मेनोरा भनेको के हो र यसलाई हामी एकदमै विस्तृत रूपमा हेर्नेछौँ र आउने सबै श्रृङ्खलाहरूमा पनि हामी यसलाई एकदमै गहिराइमा गएर हेर्नेछौँ परमेश्वर के भन्न चाहनुहुन्छ। Now let us look at what is the menorah prophecy. अब चाहिँ हामी मेनोरा अगमबानी भनेको चाहिँ के हो त हामी त्यसलाई हेर्नेछौँ। Because we are talking about the end times. So what is the menorah prophesying about the end times? अहिले चाहिँ हामी अन्त्यको दिनहरूको विषयमा कुरा गरिराखेका छौँ र यो मेनोराले चाहिँ अन्त्यको दिनको विषयमा कसरी अगमबानी बोलिरहेको छ हामी त्यसलाई For us to learn about the future, we must go back into the past. हामीले भविष्यको विषयमा जान्नको निम्ति हामी फर्केर विगतमा जानु पर्दछ र त्यहाँबाट हेर्नु Look at what पर्दछ। Hebrews 8:5 says. हामी हेर्नेछौँ हिब्रू 8 को 5 पदले के भन्दछ। They serve at a sanctuary that is a copy and shadow of what is in heaven. This is why Moses was warned.
when he was about to build the tabernacle, see to it that you make everything according to the pattern shown you on the mountain. तिमीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। All the things in the tabernacle, including the menorah, is a copy of what is in heaven. अनि यो भेट हुने पालमा जे जति कुराहरू बनाइएको थियो, ती सबै कुरा चाहिँ जे कुरा स्वर्गमा अघिबाट थियो, यहाँ चाहिँ यो मेनोरा पनि समावेश गरिएको छ। ती सबै कुरा जस्तो थियो त्यही अनुसारले चाहिँ यहाँ So बनाइएको थियो। when you and me study menorah, we're studying heaven where we are going to live. अनि जब तपाईँ र मैले चाहिँ मेनोराको विषयमा अध्ययन गर्दछौँ, तपाईँ र मैले वास्तवमा स्वर्गको अध्ययन गरिराखेका छौँ, जहाँ हामी एक दिन गएर वास गर्नेछौँ। Because the menorah is a copy and a shadow of what is in heaven. किनभने मेनोरा चाहिँ स्वर्गमा जे छ त्यसको नक्कल र छाया हो। Okay, Moses was warned. मोसालाई चाहिँ यहाँ चेतावनी दिएको थियो, See that you make everything according to the pattern shown you on the mountain. अनि यहाँ भनेको जस्तै पर्वतमा तिमीलाई देखाए बमोजिम तिमीले जस्ताको तस्तै त्यसलाई बनाउनु। So the 7-branch menorah, according to what we read in the Bible, was shown to Moses by a vision on the mountain. अनि जब बाइबलमा जब हामी यो सामदानको विषयमा यो मेनोराको विषयमा अध्ययन गर्दछौँ, पढ्दछौँ, यो चाहिँ मोसालाई पर्वतमा परमेश्वरले देखाउनु भएको झलक थियो, यो दर्शन थियो। For example, उदाहरणको लागि we see in the Bible, हामी बाइबलमा यो it भेटाउँछौँ, says, God says, if you see a prophet, I speak to him in dreams and visions. अनि त्यहाँ भनिएको छ कि तिमीले जब अगमवक्तालाई देख्दछौ, म चाहिँ उसँग चाहिँ दर्शन र सपनाद्वारा बोल्दछु। But to Moses, I spoke face to face. तर मोसासँग चाहिँ म यस्तो गर्ने छैन, म उसँग चाहिँ आम्ने सामने कुरा गर्नेछु। So what is the prophecy Moses received? अब मोसाले प्राप्त गरेको यो अगमबानी के थियो On त? the mountain, अनि त्यो पर्वतमा God opened out the curtain परमेश्वरले चाहिँ त्यो पर्दालाई हटाउनु भयो and showed him heaven अनि उहाँले चाहिँ स्वर्ग देखाउनु भयो। and said, exactly like in heaven, make the tabernacle. अनि उहाँले भन्नुभयो कि यहाँ तिमीले जे जति कुरा देख्छौ स्वर्गमा, तिमीले ठिक त्यस्तै नै यस पृथ्वीमा त्यो भेट हुने पालमा बनाउनु। But today, many people in Judaism have perverted this. तर अहिले चाहिँ हामी यो देख्दछौँ कि यहुदी जातिहरूले यहुदी संस्कृतिमा चाहिँ यी सबै कुराहरूलाई चाहिँ मानिसले भ्रष्ट बनाइसकेका In छन्। Judaism, they have a 9-branch menorah now. अहिले चाहिँ यहुदी संस्कृतिमा चाहिँ त्यहाँ 9वटा हाँगा भएको मेनोराहरू छन्। They call it the Hanukkah menorah. अनि उनीहरूले चाहिँ त्यसलाई हनुका मेनोरा भन्दछन्। It is not only not biblical, it is against what God told Moses to do. यो चाहिँ केवल बाइबलको विरुद्धमा मात्र छैन, विपरीत मात्र छैन, तर यो ठिक परमेश्वरले जो मोसालाई भन्नुभएको थियो त्यो भन्दा गलत छ अथवा यो चाहिँ ठिक विपरीत बनाइएको छ। God wants to speak to the world in the past, the present and the future through the number 7 in the menorah. अनि परमेश्वरले चाहिँ मानिसहरूलाई प्राचीन समयमा नै हुन आउने कुरो चाहिँ उहाँले बताइसक्नु भएको थियो, जो चाहिँ अङ्क 7 हो, जो चाहिँ उहाँले मेनोराबाट सिकाउनु भयो। And people made it 9 branches to pervert the revelation of God to the nations. अनि मानिसहरूले चाहिँ अहिले यो जो 7वटा हाँगा भएको मेनोरालाई 9वटा हाँगा बनाएर चाहिँ परमेश्वरले जे कुरो आफ्नो मानिसहरूलाई बताउन चाहनुहुन्छ त्यसलाई भ्रष्ट तुल्याइरहेका छन्। But now let's look at this pattern God has shown us. तर परमेश्वरले यो जो ढाँचा यो तरिका दिनुभएको छ हामी यसलाई हेर्नेछौँ। Genesis 1:1, उत्पत्ति 1:1 in the beginning God created the heavens and the earth. अनि त्यहाँ भनेको छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
The word in Hebrew is Bereshit, अनि हिब्रूमा चाहिँ त्यो बेरेसित भन्ने शब्द हो, Bara, बारा भन्ने शब्द छ, Elohim, एलोहिम भन्ने शब्द छ, Hashamayim, हसामायम भन्ने शब्द छ, Vayit. वायत भन्ने शब्द Heretz. छ, अनि हेरेट्स भन्ने शब्द छ। If you look in the Hebrew, there are 6 words. यदि तपाईले चाहिँ हिब्रूमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ 6 वटा शब्द छन्। Okay, there's 3 words on this side, on these 3 branches, and 3 words on these 3 branches. अनि तपाईले एकापट्टि चाहिँ 3 वटा हाँगा देख्नुहुन्छ, 3 वटा शब्द देख्नुहुन्छ र अर्कोपट्टि 3 वटा हाँगा र 3 वटा शब्द देख्नुहुन्छ। So what is this and what is this? अब यसको अर्थ र यसको अर्थ के हो त? Before we study that, we want to find one word in the middle called Alif Tav that is not a word, it's just 2 alphabets. Like A and Z, it's Aleph, first alphabet of Hebrew, and last alphabet of Hebrew. Like in Greek we say Alpha and Omega. First alphabet of Greek, last alphabet of Greek. अनि यो बीचमा चाहिँ तपाई यो बीचको हाँगामा चाहिँ तपाईले एउटा शब्द भेटाउनुहुन्छ। यो चाहिँ वास्तवमा हिब्रूको सुरुवातको शब्द र अन्त्य शब्द जो चाहिँ आलेफ र टाव भन्ने शब्द छ। ग्रीकमा पनि तपाईले त्यही शब्द पाउनुहुन्छ, अल्फा र ओमेगा, सुरु र अन्त्यको शब्द। यहाँ चाहिँ 2 वटा वर्णमाला चाहिँ प्रयोग गरिएको छ। So altogether there are 7 Hebrew words. अब यो सबै एकसाथ ल्याउँदा चाहिँ त्यहाँ 7 वटा हिब्रू शब्द छन्। Now why is that 7 words? अब किन त्यहाँ चाहिँ 7 वटा शब्द Why छ not त? 6 words? किन त्यहाँ 6 वटा शब्द भएन? Why not 5 words? किन 5 वटा शब्द भएन? The Bible people say is a book of sevens. अनि बाइबलका मानिसहरूले चाहिँ यसलाई चाहिँ 7 वटाको पुस्तक भनेर पनि भन्ने गर्छन्। All the other numbers also have meaning, but 7 is the most repeated number in the whole Bible. अनि त्यहाँ अरू नम्बर अथवा अरू अङ्कहरूको पनि त्यहाँ अर्थहरू छन्, तर बाइबलमा चाहिँ हामीले यो 7 नम्बरलाई चाहिँ एकदमै धेरै दोहोऱ्याइएको भेटाउँदछौँ। And that 7 words over here, the main part of the 7 words is the middle word. The middle word, here this part. अनि यो जो 7 वटा शब्द छ, यो 7 वटा शब्दमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो बीचको भागमा भएको शब्द हो। This one in the middle is called the Aleph Tav. अनि यो बीचमा भएको शब्द चाहिँ हो आलेफ ताव। And this branch, this one, the middle branch, it's like a tree. The middle branch is called the servant branch. अनि यो जो बीचको हाँगा छ, यो चाहिँ हेर्दाखेरि एउटा रुख जस्तो देखिन्छ, यसलाई चाहिँ सर्भेन्ट ब्रान्च भनिन्छ। Okay, so this is the main light. अब यो जो बीचको भाग छ, यो चाहिँ मुख्य ज्योति दिने ठाउँ, उज्यालो दिने So ठाउँ हो। what they used to do was, अब उनीहरूले के गर्ने गर्थे भन्दाखेरि the main light was supposed to be never put out 24 hours of the day, 7 days of the week. That main middle light, the servant branch, had to be always on. अनि यो बीचको मुख्य भाग छ, यो भागमा चाहिँ कहिले पनि त्यो आगो चाहिँ निप्नु हुन्थेन। यो चाहिँ 24 घण्टा हप्ताको 7 दिन यो बीचको हाँगामा चाहिँ आगो बलि नै राख्नु And the पर्थ्यो। other 6 branches were lit from this main branch. अनि यो अरू बाँकी यो जो 6 वटा हाँगा छन्, यो मुख्य भागबाट चाहिँ आगोलाई लिएर बाल्ने गरिन्थ्यो। And inside, we think of the way it is like, you know, like a candlestick. We put candles, you know, and we light it. अनि यो चाहिँ एउटा हामीले चाहिँ मैनबत्ती राख्ने एउटा सामदान जस्तै नै हामी के गर्छौँ, त्यो बीचमा चाहिँ मैनबत्ती राख्छौँ। But it's not like that. तर यो चाहिँ यस्तो प्रकारको At that होइन। time, candle was not invented. त्यो समयमा वास्तवमा मैनबत्तीको आविष्कार भएको थिएन। Only the Romans, 2000 years ago, invented candle wax. अनि यो चाहिँ 2000 वर्ष अगाडि रोमीहरूद्वारा चाहिँ यो मैनको आविष्कार गरियो। This is more than 3,500 years ago. अनि यो चाहिँ वास्तवमा 3500 वर्ष अगाडिको कुराहरू And हुन्। the way it was is that oil was going in from each branch to the main branch. So it was like
It's like oil was there, they used to fill all the oil, and the oil used to burn. When the oil becomes less, they used to fill it up again, like how you fill a kerosene stove. अनि यो चाहिँ कस्तो हुने गर्थ्यो भन्दाखेरि यो जो मुख्य यो एउटा सामदान छ यहाँबाट चाहिँ तेल हालिन्थ्यो र सबै हाँगामा चाहिँ तेललाई पठाउने काम गरिन्थ्यो र त्यसरी नै त्यो तेलद्वारा चाहिँ त्यहाँ चाहिँ आगो बल्ने गर्थ्यो अनि जब त्यो घट्दै जान्थ्यो उनीहरूले फेरि पनि त्यसमा तेललाई थप्ने काम गर्थ्यो यो चाहिँ मट्टी तेल हालेर बाल्ने आगो जस्तै नै हो So why was that main branch never put off? अब किन चाहिँ यो मुख्य हाँगामा चाहिँ कहिले पनि त्यो चाहिँ कहिले पनि निप्दैन थियो Because it is a servant branch symbolizing Jesus, the servant king. अनि यो चाहिँ यसलाई चाहिँ हामी चाहिँ सेवक हाँगा भनेर भन्दछौँ अनि यसले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व गर्दछ जो चाहिँ सेवक राजा Many हुनुहुन्छ prophecies in the Bible talks about Messiah as the servant. अनि बाइबलमा धेरैवटा त्यस्ता अगमबानीहरू छन् जसले चाहिँ येशू ख्रीष्टलाई मसीह सेवक भनेर भनेका It छन् also says the Messiah is the branch. अनि यहाँ यसरी पनि बाइबलमा भनिएको छ कि उहाँ चाहिँ मसीह जो हाँगा हुनुहुन्छ Okay, so the servant branch is Jesus. अब यो जो सेवक हाँगा छ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ From the time the tabernacle was built in the wilderness, that main candle never went out. Then it would always be on non-stop. अनि जुन समयमा चाहिँ उजाड स्थानमा यो भेट हुने पाल बनाइएको थियो त्यहाँ यो जो सामदान थियो त्यहाँ भएको यो बीचको अथवा यो मुख्य हाँगा जो छ त्यो कहिले पनि निभेन त्यो सधैँ नै बलि नै रह्यो In fact, there's a story in Judaism that during the Maccabees, it is a period between the Old Testament and the New Testament. अनि त्यहाँ चाहिँ यहुदी संस्कृतिमा चाहिँ एउटा घटना एउटा कथा छ यो चाहिँ जो मकाबीज भन्ने समय छ त्यो चाहिँ सुरुवातदेखि त्यो बीचमा त्यो जो छुट्याउने एउटा समय जो छ Israel's enemies were attacking Israel, and the priest did not have time to put oil in the lamp. Yet the lamp was burning supernaturally, the main lamp. The others went off, but the main lamp, supernaturally it was burning. अनि त्यो बेलामा चाहिँ इजरायलका शत्रुहरूले चाहिँ इजरायललाई आक्रमण गरिराखेको थियो र पुजारीसँग चाहिँ त्यो मुख्य हाँगामा बाल्ने आगोलाई बाल्ने समय पनि उसँग नहुँदाखेरि चाहिँ अरू सबै 6वटा हाँगा निप्दाखेरि पनि अलौकिक तरिकाले त्यो मुख्य हाँगा चाहिँ निरन्तर बलेका घटनाहरू पनि छन् But when Jesus died and he resurrected, तर जब येशू ख्रीष्ट मर्नुभयो र उहाँ पुनरुत्थान हुनुभयो then in the priests in the temple, every time they lit the main lamp and they would go to sleep, they would see in the morning that lamp is out. अनि उनीहरूले चाहिँ पुजारीहरूले चाहिँ यो मुख्य हाँगामा आगो बाल्ने गर्थे अनि उनीहरूले बालेर सुत्ने गर्थे र जब उनीहरूले बिहान उठेर हेर्थे त्यो निभिसकेको हुन्थ्यो It showed that it was Jesus, and he was died and resurrected, went to heaven, and other people have accepted Jesus. The Jews have rejected him, so their lamp is not burning anymore supernaturally. अनि हामी देख्दछौँ येशू ख्रीष्टको मृत्यु भयो उहाँ पुनरुत्थान हुनुभयो उहाँ स्वर्गमा जानुभयो अनि जति मानिसहरूले उहाँलाई विश्वास गरे उनीहरू ज्योतिमय भए र तर यहुदीले चाहिँ यो कुरालाई इन्कार गरे यसकारणले गर्दाखेरि उनीहरूको त्यो सामदानमा त्यो हाँगामा चाहिँ अब त्यहाँ ज्योति छैन Why did the Hebrews write Aleph Tav, the first letter of the Hebrew alphabet and the last letter of the Hebrew alphabet? Why? अब किन चाहिँ त्यो सामदानको त्यो मुख्य हाँगामा चाहिँ आलेफ ताव भन्ने जो हिब्रूको सुरुको वर्णमाला र अन्तिम वर्णमाला छ त्यो चाहिँ किन त्यहाँ प्रयोग गरेको छ त The word Aleph is a picture of an ox head. अब यो जो एलेफ भन्ने शब्द छ यो चाहिँ वास्तवमा एउटा गोरुको सिङ भएको जस्तो एउटा चित्र छ यसको And what does that mean? अब यसको अर्थ के हो त In the olden days, there only used to be agriculture work. अनि त्यो प्राचीन समयमा चाहिँ त्यहाँ केवल कृषि खेतीपाती मात्र गरिन्थ्यो And so the ox would be outside plowing the land creatively so that people can have food in the house. अनि त्यो समयमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ गोरुले चाहिँ
खेत जोत्ने काम गर्थ्यो र उसले खेत जोतेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बाली उब्जनीहरू हुने गर्थ्यो र घरमा चाहिँ त्यहाँ अन्न बालीहरू आउँदथे। So the word Aleph means ox head. It means Jesus is the one through which the world was plowed and created, as mentioned in the book of Colossians. अनि हामी चाहिँ यहाँ देख्दछौँ कि यो जो गोरुको सिङ जस्तो भएको एउटा यो जो चित्र छ, यो चित्रले चाहिँ वास्तवमा येशू ख्रीष्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ संसारलाई निरन्तर जोत्ने काम गरेको छ भनेर बताउँदछ। अनि जुन कुरा चाहिँ हामी कलसीको पुस्तकमा पाउँदछौँ, Jesus is the creator. येशू ख्रीष्ट चाहिँ त्यो सुरुवातकर्ता सृजनाकर्ता हुनुहुन्छ। The Father spoke the word. पिताले चाहिँ शब्द बोल्नु भयो, उहाँले वचन बोल्नु भयो। That word is the word ruach or spirit. अनि यो जो बोलिएको शब्द छ त्यो शब्द त्यसलाई चाहिँ रुवा भनिन्दछ जो चाहिँ आत्मा हो। And the world was created through Christ and by Christ and for Christ. अनि येशू ख्रीष्टद्वारा येशू ख्रीष्टमा चाहिँ येशू ख्रीष्टबाट चाहिँ संसार चाहिँ सृष्टि भयो। And the word tav is a picture of a cross. अनि यो जो टाव भन्ने शब्द छ यसको चित्र चाहिँ एउटा क्रुस जस्तो देखिन्छ। In modern Hebrew, it is completely changed because they know that if it's a cross over there, everybody will accept Jesus. अनि अहिले यो आधुनिक हिब्रूमा चाहिँ यो क्रुस जस्तो चित्रलाई चाहिँ हटाइएको छ किनभने उनीहरू जान्दछन् कि जुन क्षण उनीहरूले जान्दछन् यो चाहिँ क्रुस हो भनेर मानिसहरूले यसुमा विश्वास गर्नेछ। We think the cross is invented by the Romans. अनि हामी विचार गर्दछौँ कि यो क्रुस चाहिँ रोमीहरूले सृजना गरेको कुरा होला। No, the cross is the last alphabet in the Hebrew language, and it was there 3,500 years ago. You can still find the archaeological discovery of these alphabets on pottery and other archaeological finds. अनि हामी चाहिँ सोच्ने गर्छौँ कि यो चाहिँ सायद रोमीहरूले बनाएको कुराहरू होला भनेर, तर वास्तवमा चाहिँ यदि हामी प्राचीन हिब्रू भाषालाई हेर्दछौँ भने त्यो जो हिब्रूको अन्तिम वर्णमाला छ त्यो चाहिँ क्रुस जस्तो देखिन्दछ। अनि यदि अहिले हामीले त्यो पुरानो तत्त्वविदहरूलाई पल्टाएर हेर्छौँ भने त्यहाँ कविताहरू त्यहाँ विभिन्न कुराहरू छन् जहाँ चाहिँ यो शब्दलाई प्रयोग गरेको हामी भेटाउँदछौँ। Okay, so what is Jesus? अब येशू ख्रीष्ट के हुनुहुन्छ? He is on the cross. उहाँ चाहिँ क्रुसमा हुनुहुन्छ। He is the Alpha and the Omega, the Aleph and the Tav. The Tav means the cross. अनि उहाँ चाहिँ आदि र अन्त्य हुनुहुन्छ, उहाँ अल्फा र ओमेगा, आलेफ र ताव हुनुहुन्छ। Okay, so the word Tav means the cross. अनि यो जो शब्द छ टाव भन्ने यसको अर्थ चाहिँ हुन्छ क्रुस। In other words, Jesus is our Redeemer. अर्को शब्दमा भन्नुपर्दा येशू ख्रीष्ट चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ। So in the first verse of the Bible, Aleph Tav, it's saying Jesus is the creator, Jesus is the Redeemer. अनि यो जो पहिलो बाइबलको पहिलो पदमा यो शब्द छ आलेफ ताव, त्यसको अर्थ चाहिँ येशू ख्रीष्ट चाहिँ सुरुवातकर्ता हुनुहुन्छ र येशू ख्रीष्ट नै त्यसको अन्त्य पनि हुनुहुन्छ। Let's look at Revelation 1:8. हामी प्रकाश 1:8 हेर्ने छौँ। Okay. Revelation 1:8. I am the Alpha and the Omega, the beginning and the end, says the Lord, who is and who was and who is to come, the Almighty. प्रकाश 1:8 अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परम प्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। So what does this mean? अब यसको अर्थ के हो त? Jesus is saying, येशू ख्रीष्टले यसरी I am the भन्नुहुँदैछ, beginning. म सुरुवातको व्यक्ति हुँ, I am the Alpha. म अल्फा हुँ, I am the Aleph. म एलेफ हुँ, I am the creator. म नै सृष्टिकर्ता हुँ। And then he says, I am the Tav. अनि उहाँले भन्नुहुँदैछ म टाव हुँ, I am the end. म नै अन्त्य हुँ, I am the fulfillment. म नै यसलाई पुरा गराउने हुँ। Okay. In the future, I will be there. अनि भविष्यमा पनि म त्यहाँ हुनेछु, Because I am already there now. किनभने अहिले नै म त्यहाँ छु। Alpha and Omega means, अनि अल्फा र ओमेगाको अर्थ हुन्छ, or Aleph and Tav means, अथवा एलेफ र टावको अर्थ हुन्छ, or A and Z means. अथवा ए र जेड को अर्थ यो हुन्छ What do you say in Nepali? क र ज्ञ। Ka or Gya.
Yeah, I am the first and the last. I am the beginning, I am the end. अनि उहाँले भन्नुहुन्छ म नै पहिलो र म नै अन्त्य हुँ, म नै सुरुवात र म नै अन्तिम हुँ। Jesus is saying, I am the creator and I am the redeemer. अनि येशू ख्रीष्टले भन्नुहुँदैछ म नै सृष्टिकर्ता हुँ र म नै उद्धारक I am हुँ। author of everything in this world. अनि म चाहिँ संसारमा भएका सबै कुराको सृष्टिकर्ता हुँ। And I am the finisher or completer of history of the world. अनि म नै हुँ जसले चाहिँ यसलाई अन्त्य गर्नेछ, सिद्ध्याउनेछ, पृथ्वीको इतिहासलाई सिद्ध्याउनेछ। Now, when you look at this, I want to share a couple of things. अनि जस्तै हामी यो कुरालाई हेरिराखेका छौँ, म केही कुरा अझै बाँड्न It's चाहन्छु। a little difficult to translate, अनि यो चाहिँ अनुवाद गर्न अलिकति गाह्रो हुन but I सक्छ, still want to say it. तर पनि म यो कुरालाई चाहिँ बताउन चाहन्छु। Hebrew words in Genesis 1:1 is अनि हिब्रू शब्द उत्पत्ति 1:1 मा प्रयोग भएको हिब्रू शब्द चाहिँ यस्तो छ, 7 words. त्यहाँ चाहिँ 7 वटा शब्द छ। And the number of letters in each word is 28. अनि त्यो हरेक शब्दमा प्रयोग भएको वर्णमाला जो छ त्यो चाहिँ जम्मा 28 वटा छ। 7 into 4 is 28. अनि 7 गुणन 4 भनेको चाहिँ 28 हो। Then the first part of the letters, Bereshit bara Elohim, are 14 letters. अनि यो जो शब्द छ बेरिसित बारा एलोहिम भन्ने त्यहाँ चाहिँ 14 वटा शब्द छ। 7 into 2. Keep looking at the number 7. अनि निरन्तर 7 नम्बरलाई हेरिराख्नुहोस् है, 7 गुणन 2 भनेको चाहिँ 14 हुन्छ। Hashemayim Vayet Haretz is another 14 letters, 7 into 2. अनि यहाँ अर्को पनि शब्द छ त्यो चाहिँ हसिमायत वेयत अनि हेरेजेत भन्ने शब्द छ, फेरि त्यो पनि 14 वटा नै छ। The fourth word and the fifth word has 7 letters. अनि चौथो र पाँचौं शब्दमा पनि 7 वटा शब्द The छन्। sixth letter, the sixth word and the seventh word is 7 letters. अनि छैटौं र सातौं शब्दमा पनि तपाईले त्यहाँ 7 वटा वर्णमाला पाउनुहुन्छ। If you take the word God, heaven and earth, add them together, it's again 14 letters. अनि जब तपाईले परमेश्वर, स्वर्ग र पृथ्वी भन्ने शब्दलाई जोड्नुहुन्छ त्यो फेरि 14 वटा शब्द बन्दछ। If you use the remaining words other than God, heaven and earth, again you get 14 letters. अनि त्यसपछि तपाईले परमेश्वर, स्वर्ग र पृथ्वी भन्ने शब्द छुटाएर बाँकी सबै शब्दलाई जोड्नुहुन्छ भने फेरि त्यो पनि 14 वटा शब्द The नै numeric बन्दछ। value of first and last letters of all 7 words is 1393. अनि तपाईले जब यी सबै शब्दहरूलाई जोड्नुहुन्छ अनि त्यसको अङ्क चाहिँ हुन्छ Then 1393. 1393। And what is that? 7 into 199 is 1393. अनि त्यो चाहिँ कति हो त 7 गुणन 79 त्यो चाहिँ तपाईको हुन्छ 1393। The word bara to create is 203 words. अनि यो जो 12 भन्ने शब्द जसको अर्थ चाहिँ हुन्छ बनाउनु भयो, सृष्टि गर्नु भयो, त्यो चाहिँ हुन्छ 203 वटा शब्द छ Which is त्यसमा, 29 into 7. जो चाहिँ हो 29 गुणन 7। Then the word God, heaven and earth. If you use the word God, what is the numerical value of God is 86. अनि जब तपाईले चाहिँ यो परमेश्वर भन्ने शब्दलाई तपाईले जोड्नुहुन्छ त्यसको संख्या चाहिँ कति हुन्छ 86 हुन्छ। Now we want to say, because in Hebrew every alphabet is a number. It's not like that in English and in Nepali. अनि हिब्रूमा चाहिँ नेपाली र अङ्ग्रेजी जस्तो हुँदैन। अनि हिब्रूमा भएका ती शब्द त्यो वर्णमाला चाहिँ वास्तवमा संख्या नम्बरहरू हुन्। God or Elohim is 86. Number 86. परमेश्वर अथवा एलोहिम भन्ने शब्द चाहिँ त्यसलाई तपाईले जब जोड्नुहुन्छ त्यो चाहिँ 86 हुँदछ। Hashemayim or heaven is 395. अनि हासिमयम भन्ने शब्द जसको अर्थ हुन्छ स्वर्ग त्यो चाहिँ 395. त्यो चाहिँ 395 वटा त्यसको जोड्दाखेरि त्यति हुन्छ। The word earth or heretz is 296. अनि पृथ्वी भन्ने शब्द हेरेज भन्ने चाहिँ 296 हुन्छ। If you add it all together, it comes 777. अनि यदि तपाईले यो सबै शब्दलाई जोड्नुहुन्छ भने तपाईले चाहिँ 777 नम्बरलाई प्राप्त गर्नुहुन्छ। 111 into 7. अनि त्यो चाहिँ हो 111 गुणन 7। So God is trying to show us something
that is mathematically impossible for a human being to create. अनि परमेश्वरले चाहिँ यहाँ यस्तो कुरा देखाउनु हुँदैछ जो चाहिँ वास्तवमा गणितीय रूपमा चाहिँ यो एकदमै असम्भव छ मानिसको सृष्टि गर्ने कुरामा। What is God saying? परमेश्वरले यहाँ के भन्नु हुँदैछ? I am writing a book with 7 in it, and nobody, human being, can invent such a book. It is mathematically impossible. अनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ म चाहिँ एउटा यस्तो किताबलाई तयार गर्दैछु जहाँ चाहिँ म 7 अङ्कलाई राखेर बनाउँदैछु र यो गणितीय रूपमा यसलाई कसैले पनि ठिक त्यस्तै बनाउन सक्ने छैन। So what is the menorah? अब मेनोरा भनेको के It हो is a त? symbol of who Jesus is. अनि यो चाहिँ वास्तवमा येशू ख्रीष्ट जो हुनुहुन्छ त्यसको चित्रण हो। It is also showing a picture of what heaven is. अनि यसले चाहिँ वास्तवमा स्वर्ग कस्तो छ भन्ने कुराको चित्रण पनि गराइरहेको छ। But it's also a picture of who we are and how the world is. अनि त्यसको साथसाथै यो चाहिँ हामी को हौ र यो संसार कस्तो छ त्यसको पनि चित्रण हो। Look at the book of Revelation. अब हामी प्रकाशको पुस्तकलाई I just want to हेर्नेछौँ। share a little bit. अनि म थोरै कुरो यहाँ बाँड्न Later on, you चाहन्छु। can read the book of Revelation for yourself, because the whole book of Revelation is all menorahs. अनि अहिले चाहिँ म केही भाग मात्र पढ्नेछु तर पछि तपाईले यो प्रकाशको पुस्तक पुरै पढ्नुहोस्। यो प्रकाशको पुस्तक पुरै नै मेनोराको विषयमा छ। So 7 golden menorahs, अनि त्यहाँ चाहिँ 7 वटा सुनका मेनोराहरू छन्। 7 spirits of God, अनि जहाँ चाहिँ परमेश्वरको 7 वटा आत्माको विषयमा बताइएको छ। 7 seals of the book of Revelation. अनि त्यो चाहिँ प्रकाशको पुस्तकको छापको विषयमा पनि बताएको छ। 7 stars in Christ's hand. अनि ख्रीष्टको हातमा भएको 7 वटा ताराको विषयमा पनि बताएको छ। 7 angels and 7 churches. अनि यसले चाहिँ 7 वटा स्वर्गदूत र 7 वटा मण्डलीको विषयमा बताउँछ। 7 letters written to 7 churches. अनि यो 7 वटा पत्र चाहिँ 7 वटा मण्डलीलाई लेखिएको थियो। 7 eyes of the Lamb of God. अनि परमेश्वरको 7 वटा आँखाको विषयमा पनि बताइएको छ। The Lamb of God has 7 eyes. अनि परमेश्वरको थुमाको चाहिँ 7 वटा आँखा थियो। The Lamb of God has 7 horns, अनि त्यसको 7 वटा सिङ थियो। 7 mountains, अनि 7 वटा पहाडहरू त्यहाँ थिए। 7 thunders, अनि 7 वटा त्यो चट्याङहरू त्यहाँ थियो। 7 kings, 7 वटा राजा थिए। 7 trumpets, 7 वटा तुरही त्यहाँ छन्। 7 vials or 7 bowls, अनि त्यहाँ 7 वटा कचौराहरू छन्। 7 heads with 7 crowns of the dragon. अनि 7 वटा त्यो त्यो Seven- अजिङ्गरको चाहिँ 7 वटा टाउकोमा रहेको मुकुट पनि को विषयमा पनि He त्यहाँ had 7 बताएको छ। heads, and on each head was 1 crown. So 7 heads, 7 crowns. अनि त्यहाँ चाहिँ 7 वटा टाउको थियो अनि हरेक टाउकोमा चाहिँ मुकुट थियो। यसका कारण 7 वटा मुकुट। What is God trying to show to अब us? परमेश्वरले यहाँ हामीलाई के बताउन He's चाहनुहुँदैछ? trying to tell us that, hey, I am teaching you through the number 7. Listen to me. अनि यहाँ परमेश्वरले के भन्नुहुँदैछ भन्दाखेरि म यो 7 नम्बरबाट तिमीलाई केही कुरो बताउन चाहन्छु, ध्यान दिएर सुन। And if you do not listen to what God is saying, अनि यदि तपाईले परमेश्वरले के भन्नु हुँदैछ भन्ने कुरोलाई ध्यान दिनुहुन्न you're going भने to miss what God is trying to tell you. तपाईले परमेश्वरले के भन्न जानु हुँदैछ चाहनु हुँदैछ त्यसलाई गुमाउनु हुनेछ। Now let's look at the word. The menorah is not an apple tree. अनि पहिलो कुरा चाहिँ मेरो यो जो मेनोरा छ यो चाहिँ स्याउको रुख होइन। It's not an olive tree. It's not a grape tree. It's not a banana tree. यो जैतुनको रुख पनि होइन, यो चाहिँ अङ्गुरको रुख पनि होइन, यो चाहिँ केराको रुख पनि होइन। It is an almond tree. यो चाहिँ बदामको रुख हो। Let's read one Bible verse so we can start. हामी एउटा पद पढ्नेछौँ अनि हामी त्यहाँ सुरुवात गर्छौँ। Jeremiah 1 verse 11 to 12. यर्मिया 1 को 11 र 12 पद। Moreover, the word of the Lord came to me saying, Jeremiah, what do you see? And I said, I see a branch of an almond tree. Then the Lord said to me, you have been well, for I am ready to perform my word.
परमप्रभुको यो वचन म कहाँ आयो, यर्मिया त के देख्छस्? मैले भने म हाडे बदामका रुखको एउटा हाँगा देख्दैछु। तब परमेश्वरले मलाई भन्नुभयो, तैँले ठिकै देखिस्, किनकि मेरो वचन पुरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु। The menorah is full of the flowers, the buds. It's a total description of the almond tree. अनि यो जो मेनोरा छ, मेनोरामा चाहिँ तपाईँले चाहिँ त्यहाँ फुलहरू देख्नुहुन्छ, त्यहाँ तपाईँले कोपिलाहरू देख्नुहुन्छ। अनि यो चाहिँ वास्तवमा यो हाडे बदामको हाँगाको एउटा चित्र हो। And many people say that this almond tree was the tree of life in the Garden of Eden. अनि धेरैजना बाइबल विद्वानहरूले यो पनि भन्ने गर्छन् कि यो जो हाडे बदाम छ, यो रुख छ, त्यो चाहिँ जीवन दिने रुख थियो अदनको बगैँचामा भनेर पनि भन्ने गर्छन्। Anyway, the word for almond tree in the Hebrew is the word shaked. तर जेसुकै भए तापनि यो जो हाडे बदाम भन्ने शब्द छ, हिब्रूमा चाहिँ यसलाई सकेट भनिन्छ। What is the word shaked? अब यो सकेट भन्ने शब्दको अर्थ It के हो not त? only means almond tree, अब यसको अर्थ चाहिँ केवल हाडे बदामको रुख मात्र हुँदैन। it means to perform. यसको अर्थ चाहिँ हुन्छ प्रस्तुति दिनु। It means to fulfill. यसको अर्थ हुन्छ पुरा गर्नु। It means to work diligently. अनि यसको अर्थ हुन्छ तपाईँ चाहिँ परिश्रमी मेहनती बन्नु। It means to strive, to labor, to work hard. अनि यसको अर्थ हुन्छ चाहिँ कठिन परिश्रम गर्नु, प्रयास गर्नु, कोसिस गर्नु। Jeremiah 1 verse 11 to 12, that's exactly what God asked Jeremiah, what do you see? And Jeremiah said, I saw an almond tree. अनि त्यही नै कुरा हामी यहाँ भेटाउँदछौँ। यर्मिया 1:11 परमेश्वरले यर्मियालाई सोध्नुहुन्छ, यर्मिया त के देख्छस्? अनि यर्मियाले भन्छ, म हाडे बदामको रुखलाई देख्छु। And God is saying, you have seen well, I am ready to perform my word or complete my word. अनि परमेश्वरले भन्नुहुन्छ, तैँले ठिकै देखिस्, म मेरो वचन पुरा हुनको निम्ति नियालेर हेरिरहेको छु। The word shaked not only means almond tree or menorah tree, but it also means God is going to bring it to pass. अनि यहाँ चाहिँ हामी देख्दछौँ कि यो जो सकेट भन्ने शब्द छ, यसको अर्थ चाहिँ केवल यो चाहिँ हाडे बदामको रुख मात्र होइन अथवा मेनोरा मात्र होइन, तर परमेश्वरले चाहिँ आफ्नो वचनलाई पुरा गर्नको निम्ति पर्खिराख्नु भएको छ, हेरिराख्नु भएको छ। 14 years ago, I had heart problems. आजभन्दा 14 वर्ष अगाडि चाहिँ मलाई चाहिँ हृदयको मुटुको समस्या भएको थियो। And they went to all the doctors. अनि त्यसपछि म सबै डक्टरहरूकोमा गएँ। Nobody could give me good treatment. अनि कसैले पनि मलाई सही प्रकारको उपचार दिन सकेन। Then our friend Dr. Pritpal Singh, who's part of our ministry in India, अनि त्यसपछि मेरो एकजना साथी जो डक्टर हुनुहुन्छ, हाम्रो इन्डियामा भएको सेवाकाईमा सहायता गर्नुहुन्छ, डक्टर प्रितपाल सिंह। Dr. Singh said, take almonds. अनि उहाँले मलाई भन्नुभयो कि तिमी चाहिँ यो हाडे बदाम खान सुरु गर। So I started taking 10 almonds every day according to his instruction. अनि उहाँले जस्तो मलाई निर्देशन दिनुभयो त्यही प्रकारले मैले दिनको 10 वटा हाडे बदाम खान सुरु And when I गरेँ। took those regularly, my heart problems disappeared. अनि मैले जस्तै त्यसलाई निरन्तर खान थाले, मेरो हृदयको अथवा मेरो मुटुको जो समस्या थियो त्यो चाहिँ हटेर गयो। Now when today morning I was looking on Google what the medical doctor is saying online. अनि मैले चाहिँ आज बिहानी गुगलमा हेरिराखेको थिएँ यो चिकित्सकहरूले चाहिँ के भन्छन् भनेर। It says when you eat almonds, अनि उहाँले भन्नुहुँदै त्यहाँ भनिएको थियो कि जब तपाईँ चाहिँ हाडे बदाम खानुहुन्छ, it keeps your heart clean from getting blockages in the valves. अनि त्यस हाडे बदामले चाहिँ तपाईँको मुटुलाई चाहिँ सफा गर्ने काम गर्छ, त्यहाँ चाहिँ रगतहरू जम्नबाट रोक्ने काम गर्छ भनेर बताएको रहेछ। When you have almonds, your diabetes disappear. अनि जब तपाईँ चाहिँ हाडे बदाम खानुहुन्छ, तपाईँको यो जो मधुमेहको रोग छ त्यो हटेर जान्छ। When you have almonds, all the carbohydrates that come in the body, it takes the carbohydrates and it does not allow it and go to become fat. It takes the carbohydrates and it slowly divides and sends little into the body for energy.
अनि त्यसपछि चाहिँ जब तपाईले हाडे बदाम खानुहुन्छ तपाईले आफ्नो शरीरमा पाउने जो कार्बोहाइड्रेट छ त्यसलाई चाहिँ त्यसले बोसोमा परिणत गर्नुको साटो चाहिँ त्यसलाई चाहिँ सानो सानो टुक्रा बनाएर तपाईको शरीरमा ताकत दिनको लागि त्यसले काम गर्ने गर्छ। So, when you put almonds inside, it performs, it works hard to make your body healthy. अनि जब तपाईले चाहिँ हाडे बदाम खानुहुन्छ तपाईको शरीरभित्र जान्छ त्यसले चाहिँ काम गर्छ त्यसले चाहिँ तपाईको शरीरलाई सही तरिकाले काम गर्नको निम्ति कठिन काम उसले गरिराखेको हुन्छ। So also God is showing us through the almond menorah what He's going to do in this world and how He's going to destroy sin and Satan and hell and death. अनि अब यही कुरो चाहिँ हामी देख्दछौँ यहाँ मिनोरामा यो हाडे बदाममा कसरी परमेश्वरले चाहिँ शैतानलाई नष्ट गर्नुहुन्छ नरकलाई नष्ट गर्नुहुन्छ यी सबै कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। Everybody look at your eyes. सबैजनाले आफ्नो आँखालाई हेर्नुहोस्। It is shaped like an almond. अनि तपाईको आँखा चाहिँ हेर्नुभयो भने त्यो चाहिँ हाडे बदाम जस्तै आकारमा छ। Every time you're looking at each other's eyes, you're looking at the almond prophecy. अनि जब जब तपाईले एकअर्काको आँखामा हेरिराख्नुहुन्छ तपाईले यो हाडे बदामको अगमबानी जो छ त्यसलाई हेरिराख्नु भएको हुन्छ। Look at your head. तपाईको टाउकोलाई हेर्नुहोस्। How many holes are there in your head? तपाईको टाउकोमा कतिवटा प्वाल छ होला हेर्नुहोस् त। 2 eyes, दुईटा आँखा, 2 ears, दुईटा कान, 2 holes in the nose. तपाईको नाकमा दुईवटा प्वाल छ। How many are those? अब त्यो कतिवटा भयो त? 2 eyes, 2 nose, 2 ears. 6. Right? तपाईको दुईटा कान, दुईटा आँखा अनि नाकको दुईटा प्वाल गर्दा 6 वटा भयो। And then the biggest hole is your mouth. अनि सबैभन्दा ठुलो प्वाल चाहिँ कास तपाईको मुखमा छ। So like Jesus is the center, Just- your mouth is the center of your face. अनि जसरी येशू ख्रीष्ट चाहिँ यसको केन्द्रबिन्दु हुनुहुन्छ त्यसरी नै तपाईको अनुहारमा पनि तपाईको मुख चाहिँ त्यो केन्द्रबिन्दु हो। Life and death is in the power of the tongue. अनि त्यसै भएर भनिएको छ कि जीवन र मृत्युको शक्ति चाहिँ तपाईको जिब्रोमा छ। Jesus gives life, येशू ख्रीष्टले जीवन दिनुहुन्छ। and if you don't reject Jesus, you get death. यदि तपाईले येशू ख्रीष्टलाई इन्कार गर्नुभयो भने त्यहाँ मृत्यु हुनेछ। So our tongue, so seven holes. अनि अब तपाईले जब हामी यो सबैलाई हेर्नुहुन्छ भने त्यहाँ 7 वटा प्वालहरू छन्। Okay, look at your body. तपाईको शरीरलाई हेर्नु। How many parts in your body? तपाईको शरीरमा कतिवटा अङ्गहरू छन्? The head is 1, टाउको एउटा हो, 2 hands, दुईवटा हात छ, that means 3. त्यो भएर 3टा भयो। Torso तपाईको यो अगाडिको भाग means 4, त्यो चाहिँ 4 and then 2 legs. अनि त्यसपछि तपाईको दुईटा खुट्टा छ। How much does it come to? कति भयो? 6. Came to 6. And छवटा भयो। then you have one more part. It's called the private organ. अनि त्यसपछि तपाईको अर्को पनि भाग हुन्छ जसलाई चाहिँ हामी तपाईको व्यक्तिगत भाग भनेर भन्दछौँ। It is from that you produce life. Male and female, with their private organ, they are able to produce next generation children. अनि त्यहीद्वारा नै तपाईको व्यक्तिगत भागद्वारा चाहिँ के गर्नुहुन्छ तपाईले चाहिँ अब जीवनलाई ल्याउने काम गर्नुहुन्छ तपाईले वृद्धिलाई ल्याउने काम गर्नुहुन्छ र उनीहरुसँग पनि त्यही कुरा हुन्छ अनि त्यसरी नै पुस्ताहरू बढ्दै जान्छन्। Like Jesus is the middle of the menorah. जसरी येशू ख्रीष्ट चाहिँ मेनोराको मुख्य केन्द्रबिन्दु हुनुहुन्थ्यो। Next class we'll study about how Jesus is standing in the middle of the menorah. अनि त्यसरी नै आउने अर्को कक्षामा चाहिँ हामी हेर्नेछौँ कि कसरी येशू ख्रीष्ट चाहिँ मेनोराको बीचमा खडा हुनुहुन्छ। But I want to share Numbers 17:8 before closing. Now it came to pass on the next day that Moses went into the tabernacle of witness, and behold, the rod of Aaron of the house of Levi had sprouted and put forth buds, had produced blossoms and yielded ripe almonds. हामी गन्ती 17 को 8 पदलाई हेर्नेछौँ। भोलिपल्ट मोसा गवाई पार्टीको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारुनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फूल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। So all the 12 tribes said, how come Aaron is the leader and the priest? We also want to be leader and priest and go to the tabernacle. अनि त्यहाँ चाहिँ अरु 12 कुलमा चाहिँ त्यहाँ कुरा भइराखेको थियो
किन चाहिँ हारुन चाहिँ त्यहाँ पुजारी भयो त किन हारुन चाहिँ त्यहाँ जान पाए त हामी चाहिँ किन पाएन भनेर उनीहरूले चाहिँ ती कुराहरू भनिराखेका थिए And so all their rods were taken by Moses, their staff, and put in the tabernacle. And only Aaron's rod had flowers and fruits and almonds growing overnight. अनि त्यसपछि मोसाले के गरे त सबैको लौरोलाई लिए अनि लिएर चाहिँ उनले गवाई पार्टीमा लगेर राखे अनि पछि उनले त्यहाँ हेर्दाखेरि चाहिँ केवल हारुनको लौरोमा मात्रै त्यहाँ चाहिँ फुल फुलेको रहेछ त्यहाँ चाहिँ कोपिला लागेको रहेछ र त्यहाँ चाहिँ हाडे बदाम पाकिसकेको रहेछ So the almond is also a picture of performing leaders, not leaders in name only. अनि यो हाडे बदामले चाहिँ यो कुरा पनि जनाउँदछ कि यसले चाहिँ अगुवापनको विषयमा बताउँदछ यो चाहिँ केवल एउटा नाम मात्रको अगुवा होइन तर यसले चाहिँ प्रस्तुति दिने र कामसहित व्यक्त गर्ने अगुवा पनि हुन् भन्ने कुरालाई पनि चित्रण गर्दछ In our body, हाम्रो शरीरमा there are 7 elements: त्यहाँ चाहिँ 7 वटा तत्त्वहरू छन् phosphorus, carbon, nitrogen, फस्फरस कार्बन र नाइट्रोजन oxygen, अक्सिजन calcium, क्याल्सियम hydrogen, हाइड्रोजन and potassium. र पोटासियम There are 7 main systems in the human body: अब मानिसको शरीरमा त्यहाँ 7 वटा प्रणालीहरू छन् the muscular system, त्यसपछि हाम्रो यो मांसपेशीको एउटा प्रणाली छ skeletal system, त्यसपछि हाम्रो हड्डीको एउटा प्रणाली छ nervous system, हाम्रो नसाको एउटा प्रणाली छ digestive system, हाम्रो पाचन प्रणाली छ respiratory system, हाम्रो सास प्रश्वास गर्ने प्रणाली छ excretory system, अनि यो बाहिर फ्याँक्ने एउटा प्रणाली छ and circulatory system. अनि त्यसको साथसाथै त्यसले रगतलाई सञ्चालन गर्ने एउटा प्रणाली छ In our body, there are 7 minerals: अब हाम्रो शरीरमा पनि त्यहाँ 7 वटा मिनरल्सहरू छन् calcium, त्यहाँ क्याल्सियम छ iodine, त्यहाँ आयोडिन छ iron, आइरन छ magnesium, म्याग्नेशियम छ phosphorus, फस्फरस छ selenium, अनि सेलेनियम छ and zinc. र जिंक छ Then, in our body, there are 7 major parts. अब त्यसपछि हाम्रो शरीरमा चाहिँ त्यहाँ 7 वटा मुख्य भागहरू The छन् longest bone in our body is the femur. हाम्रो शरीरमा सबैभन्दा लामो हड्डी भनेको चाहिँ फिमोर हो The largest artery is the aorta. अनि सबैभन्दा लामो यो ठुलो नसाहरू भनेको चाहिँ आयोटा हो The longest vein is the inferior vena cava. अनि इन्फेरियो भेना कार्पा भनेको चाहिँ सबैभन्दा लामो नसा हो The largest internal organ is the liver, 1.6 kgs. अनि हाम्रो शरीरमा सबैभन्दा लामो हाम्रो शरीरभित्र रहेको अङ्गमध्ये सबैभन्दा लामो र ठुलो अङ्ग भनेको चाहिँ यो चाहिँ कलेजो हो जो चाहिँ 1 किलो भन्दा ज्यादा वजनको The हुन्छ largest external organ is the skin. अनि सबैभन्दा लामो हाम्रो बाहिरी अङ्ग भनेको चाहिँ हाम्रो छाला हो The longest single nerve is the sciatic nerve in the thigh. अनि हाम्रो सबैभन्दा लामो नसा भनेको चाहिँ हाम्रो थाइमा भएको एउटा नसा हो The longest muscle is the sartorius muscle in the thigh. अनि सबैभन्दा लामो मांसपेशी भनेको चाहिँ सार्टियस भन्ने जो चाहिँ हाम्रो थाइमा हुने गर्छ So these are the 7 largest parts of our body. अनि यो चाहिँ हाम्रो शरीरमा भएको 7 वटा ठुला अङ्गहरू अथवा भागहरू हुन् Then if you look at the world, there are 7 continents. अनि यदि तपाईँ बाहिर संसारमा हेर्नुहुन्छ भने त्यहाँ 7 वटा महादेशहरू छन् Like Africa, Asia, Europe, 7 continents. अनि जसरी अफ्रिका एसिया त्यसपछि युरोप 7 वटा महादेशहरू छन् Then there are 7 seas: अनि त्यहाँ चाहिँ 7 वटा समुद्र पनि छ Atlantic Ocean, Indian Ocean, like that, 7. अनि जस एटलान्टिक ओसन छ त्यसपछि इन्डियन ओसन छ There are 7 days in a week. अनि हाम्रो हप्तामा पनि त्यहाँ 7 वटा दिन हुन्छ Many people try to make 3 days week, 10 days week. It never worked. Only 7 days week work, no matter which country you are.
अनि कतिपय व्यक्तिहरूले त्यसलाई तीन दिनको एक हप्ता बनाउने कोसिस गरे अथवा 10 दिनको एक हप्ता बनाउने कोसिस गरे, तर यसले काम गरेन। सारा संसारभरि नै 7 दिनको एक हप्ता हुन्छ। So I want to close by this. अनि यो भनेर म सिद्ध्याउन चाहन्छु, God is speaking through us to the 7-branch menorah. परमेश्वर चाहिँ हामीसँग यो 7वटा मेनोराको हाँगाद्वारा उहाँले बोलिराख्नु भएको छ। He's speaking to us about our past. उहाँ हाम्रो विगतको विषयमा बोलिराख्नु भएको He's छ। speaking to us about our present. उहाँ हाम्रो अहिले वर्तमान अवस्थाको विषयमा And He's बोलिराख्नु भएको also छ speaking to us about the future. र उहाँले हाम्रो भविष्यको विषयमा पनि बोलिराख्नु He's भएको speaking छ। to us about heaven through the menorah. अनि उहाँ चाहिँ हामीसँग स्वर्गको विषयमा मेनोराद्वारा बोलिराख्नु भएको छ। Jesus is the main part of the menorah. येशू ख्रीष्ट नै मेनोराको मुख्य भाग हुनुहुन्छ। In the earth, everything is 7, the menorah. अनि पृथ्वीमा पनि तपाईले जतिवटा कुराहरू हेर्नुहुन्छ त्यो 7वटा छ, मेनोरा हो त्यो पनि। Our head is a menorah, हाम्रो शिर पनि एउटा मेनोरा हो। 7 holes in it. हाम्रो त्यहाँ पनि तपाईले 7वटा प्वाल देख्नुहुन्छ। Our body is 7 parts. हाम्रो शरीर पनि 7वटा भागमा So छ। God is speaking to us अब परमेश्वर चाहिँ हामीसँग बोलिराख्नु through the भएको छ। menorah. यो मेनोराद्वारा। In the next class, अनि आउने अर्को we're going to कक्षामा learn how Jesus is the menorah, हामी त्यहाँ सिक्नेछौँ कि कसरी येशू ख्रीष्ट चाहिँ मेनोरा हुनुहुन्छ, how we are the menorah. हामी कसरी हामी पनि मेनोरा हौँ। So let us pray. हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। And by the way, this is a shawl. अनि भन्नु पर्दाखेरि चाहिँ यो त्यो सल हो, It's called the talit. यसलाई चाहिँ तालित भनिन्छ। And it is a shawl that Jesus used. The lady with the issue of blood got healed by touching the hem of, see the small, touching the hem of his garment. That's what she touched. अनि यो चाहिँ त्यही नै त्यो पछ्यौरा थियो जो चाहिँ येशू ख्रीष्टले जहिले पनि उहाँको काँधमा हुन्थ्यो, उहाँले बोक्नुहुन्थ्यो र त्यो रगत बग्ने स्त्री जो थिइन् अनि यही नै यो छेउलाई पक्रेर चाहिँ उनी चङ्गाई भएकी थिइन्। And this menorah is also, there's a word in the Old Testament, it's called wings. अनि यो जो सल छ अनि यसलाई चाहिँ बाइबलमा हामी पुरानो करारमा हेऱ्यौँ भने हिब्रू शब्द छ अनि त्यसको अर्थ चाहिँ हुन्छ पखेटा। Okay, and Jesus said, the Bible says, Messiah will come with healing in his wings. अनि बाइबलले भन्दछ कि मसीह चाहिँ आफ्नो पखेटामा चङ्गाईलाई लिएर आउनुहुन्छ। So let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Oh Heavenly Father, स्वर्गीय पिता, Creator of heaven and earth, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, you. धन्यवाद that you have given us this life तपाईले हामीलाई यो जीवन दिनुभएको so छ that we could glorify you. ताकि हामी तपाईलाई महिमा दिन सकौँ। Thank you, Lord. धन्यवाद प्रभु, In Jesus' name. येशूको नाममा, Amen. आमेन।